यो छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा। अघि न्युजमा जानुभन्दा अगाडि हामीले हाम्रो अतिथिको बारेमा छोटकरीमा कुराकानी गरेका थियौँ र हाम्रा अतिथि हामी सामु आइ पनि सक्नुभएको छ र उहाँको बारेमा हाम्रो टिमले बनाएको एउटा सानो इन्ट्रोडक्टरी भिडियो पहिला हेरौँ अनि उहाँसँग हामी कुरा गरौँला। डाक्टर शिवमङ्गल प्रसाद त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आयुर्वेद क्याम्पस तथा शिक्षण अस्पताल कीर्तिपुरका क्याम्पस प्रमुख हुनुहुन्छ। विक्रम सम्वत 2026 सालमा रौतहटमा जन्मिएका उहाँले भारतको बनारस हिन्दू विश्वविद्यालयबाट आयुर्वेदा बाल रोगमा स्नातकोत्तर गर्नु भएको छ। 55 सालदेखि त्रिभुवन विश्वविद्यालयमा करार सेवामा प्रवेश गरेका डाक्टर शिवमङ्गलले 75 सालदेखि क्याम्पस प्रमुख र 76 सालदेखि सहप्राध्यापकको जिम्मेवारी सम्हालिरहनु भएको छ। आयुर्वेद अध्ययन संस्थान, नेपाल संस्कृति विश्वविद्यालयको सहायक डिन, आयुर्वेद चिकित्सा परिषदको सदस्य समेत रहेका उहाँले पाठ्यक्रम विकाससँगै समग्र शिक्षा तथा बालरोगको चिकित्सा क्षेत्रमा 2.5 दशकदेखि काम गरिरहनु भएको छ। बाल रोगको अध्ययन, अध्यापन र अन्वेषणमा जुटिरहेका तिनै डाक्टर शिवमङ्गल प्रसाद आजको हाम्रो अतिथि हुनुहुन्छ। हो, यिनै कीर्तिपुर क्याम्पस आयुर्वेद क्याम्पसका क्याम्पस चिफ, त्यस्तै गरेर एसोसिएट प्रोफेसर डाक्टर शिवमङ्गल प्रसाद आजको हाम्रो अतिथि हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ। थ्याङ्क यू। स्वागत छ डाक्टर साहब। थ्याङ्क यू सर। यो कुरा अब आयुर्वेदको कुरा गर्दाखेरि सुरु गरौँ। हाम्रो यो पूर्वीय सभ्यतामा नि औषधि चिकित्सा उपचारमा चाहिँ हामी धेरै अगाडि थियौँ भन्ने हामी पढ्छौँ, सुन्छौँ। पौराणिक कथाहरूमा पनि पढ्दाखेरि ती कुनै न कुनै चिजबाट त आएका हुन्। जस्तो शिवजीले गणेशलाई हात्तीको टाउको हालिदिएको होइन, दक्ष प्रजापतिको कुरा, यी चिजहरू हुँदाखेरि नि हाम्रो यो चिकित्सा विज्ञान धेरै अगाडि थियौँ हामी पहिला। यसको बारेमा केही भन्नुहोस् न, के हो त आयुर्वेदमा? हजुर, थ्याङ्क यू सर, बहुत राम्रो क्वेसन गर्नुभयो। मुख्य रूपले भन्दाखेरि आयुर्वेद एउटा चिकित्सा विज्ञान मात्रै नभइकन हाम्रो सभ्यता र संस्कृतिको द्योतक पनि हो। यो आयुर्वेदको उत्पत्तिको बारेमा हुन त अहिले संसारले मिथ भन्छ, बट त्यो मिथ चाहिँ होइन, सत्य नै हो। र यो हाम्रो जुन पूर्वीय सभ्यता छ अध्यात्म आधारित सभ्यता हो। हामी ईश्वरलाई मान्छौँ, आयुर्वेदले पनि ईश्वरलाई मान्छ र आयुर्वेदमा एउटा फन्डामेन्ट प्रिन्सिपल छ, ईश्वर भाव अथवा स्वभावो भाव भन्छ। ईश्वर भाव, ईश्वरलाई मानेर गरिने कामहरू र ईश्वरलाई अन्तिम सत्ता मान्ने एउटा हाम्रो सिद्धान्त छ। त्यस अनुसार आयुर्वेदको उत्पत्ति, यो सृष्टिको उत्पत्ति पूर्व नै भइसकेको थियो। स्वयं ब्रह्माले सृष्टिको उत्पत्ति गर्नुभन्दा सृष्टिको उत्पत्ति भएपछि प्राणीहरूलाई दुःख कष्ट हुन्छ भनेर त्योभन्दा अगाडि नै एउटा गुड प्लानरको रूपमा आयुर्वेद चिकित्सा शास्त्रको पनि उहाँले अन्वेषण गर्नुभएको थियो र त्यो समयलाई ब्रह्मलोकमा आयुर्वेदको अवस्थिति भन्छ। त्यसपछि धेरै कालक्रमसम्म अब पहिला त हाम्रो पूर्वीय सभ्यताको सिद्धान्त अनुसार पहिला ब्रह्मलोकको सृष्टि हुन्छ, त्यसपछि देवलोकको सृष्टि हुन्छ, त्यसपछि यो मर्त्यलोकको संरचना गर्नुहुन्छ ब्रह्माजीले। अनि ब्रह्मलोकबाट त्यो आयुर्वेदको प्रचार प्रसार देवलोकमा आयो। देवलोक मिन्स रेस्पोन्सिबल विथ द इन्द्र। अनि इन्द्रले ब्रह्माबाट दक्ष प्रजापतिले आयुर्वेदका ज्ञान पाए, दक्ष प्रजापतिबाट इन्द्रमा त्यो ज्ञान आयो र यो बिचमा अश्विनी कुमारको नाम आउँछ। अश्विनी कुमार देवताहरूको फिजिसियन, द रोयल फिजिसियन अफ इन्द्र भन्नेको रूपमा पनि हामी बुझ्न सक्छौँ। यहाँसम्म हुँदाखेरि आयुर्वेद देवलोकमै थिए, द ट्रिटमेन्ट सिस्टम फर द गड एन्ड गडेज भनेर त्यतिसम्म रह्यो। त्यसपछि जब सृष्टिको प्रारम्भ भयो, सृष्टिको प्रारम्भ भएपछि दुईटा कन्सेप्ट छ। पहिला सृष्टि यावर प्रवृत्तिमा थिए, घुम्ने र वाकिङ इन नेचर भन्छ, एक ठाउँबाट अर्को ठाउँमा हिँडिराख्ने। दे हेभ नो एनी लस्ट एन्ड डिजायर्स एन्ड वरी, त्यति बेला केही थिएन, कुनै सङ्ग्रहको सिद्धान्त पनि थिएन। तर पछि पछि मान्छेको नेचर हो, भएपछि अलिअलि कलेक्सन गर्ने, खानपिन राम्रो भयो भने बढी खाइदिने, यस्तो हुँदाखेरि यसलाई भन्छ मिथ्या आहार विहार, ब्याड ह्याबिट्स
मानवमा आउन थाल्यो, मानव अलिकति सेडेन्टरी लाइफमा हुन थाले, ग्रुपमा बस्न थाले, अनि त्यो हुँदाखेरि त्यहाँ त्यही अनुसारको रोगहरूको पनि उत्पत्ति आयो र संसारमा बडा हाहाकार मच्यो। अनि भएपछि अहिले जुन हामी भन्छौँ नि हामी यो मोडर्न एजमा सिम्पोसियम गर्छौँ, कन्फरेन्स गर्छौँ, सेमिनार गर्छौँ, द्याट टाइम अल्सो हेल्ड। त्यति बेलाका प्रबुद्ध विद्वानहरू ऋषिमुनिहरू यही हाम्रो हिमालयमै बस्नु भएको थियो, नियर कैलाश पर्वत। त्यही भएर आयुर्वेदको ओरिजिनमा नेपालको ठुलो कन्ट्रिब्युसन छ म भन्छु। अगाडि पनि हामी क्लियर गर्दै जान्छौँ। अनि त्यहाँ एउटा ठुलो वर्ल्ड वाइड सेमिनार भएको थियो र त्यो सेमिनारमा सबैले त्यति बेलाका मनिषीहरूले विचार गरे कि अब आयुर्वेदलाई यो मृत्यु लोकमा पनि ल्याउनु पर्यो। जस्तै वेस्ट मेडिसिन नेपालमा तपाईको चन्द्र शमशेरको पालामा भित्रेको इतिहास छ हामीसँग मिलिट्री हस्पिटलको रूपमा। त्यसरी नै आयुर्वेदलाई देवलोकबाट मर्त्यलोकमा ल्याउने एउटा स्ट्राटेजी बन्यो, प्लान बन्यो, सिस्टम बन्यो। र त्यो सिस्टममा अब त्यति बेला अहिले हामी बुझौँ न, अब 20-30 इयर्स पहिलाको अमेरिका र अहिलेको अमेरिका, मलाई अमेरिका जाने मन भयो भने हामी तुरुन्तै जान सक्छौँ। तर त्यति बेला जाँदैन थियो। 50 इयर्स एगो त अमेरिका जान देवलोकको कुरा पनि त्यस्तै थियो। तर त्यति बेला हामीसँग, हाम्रो मनुष्यहरूसँग एउटा के भन्छ नि त्यो हिडन पावरहरू हुन्थे जसलाई हामी आध्यात्मिक शक्ति भन्छौँ। र त्यो शक्तिको द्वारा उहाँहरू रूप परिवर्तन पनि गर्न सकिन्छ। अहिले आउँदैछ त्यो योगको धेरै अगाडि बढ्दैछ, त्यो योग विद्या हो। र आयुर्वेदमा पनि के भन्छ नि त्यसलाई विलीन हुने, अदृश्य हुने शक्तिहरू आयुर्वेद विधामा पनि छ। त्यो आजकल प्राय लोप भइसकेको छ। हो, त्यस्तो विधा भएको एकजना महर्षि हुनुहुन्थ्यो, महर्षि भारद्वाज। भारद्वाज त हामी गोत्रको पनि हामी गर्छौँ। महर्षि भारद्वाजलाई त्यो दिइयो, के भन्छ, अभिभारा, तपाईँ जानुहोस्, स्वर्गमा जानुहोस्, इन्द्रसँग आयुर्वेदको अध्ययन गरेर आउनुहोस्। र नेपालमा पनि आयुर्वेदको शिक्षाको एउटा राम्रो हिस्ट्री छ। नेपालमा पनि विधिवत सिस्टमेटिक शिक्षाको लागि यहाँबाट चन्द्र शमशेरको पालामा 5 जना स्कलर्सलाई राजकीय आयुर्वेद महाविद्यालय जयपुरमा पठाइएको थियो। 5 स्कलर्स फ्रम नेपाल गए, इन्डियामा पढेर आए, अनि नेपालमा पनि बिस्तारै सिस्टमेटिक आयुर्वेदको स्थापना गरेको इतिहास छ। त्यस्तै भारद्वाज जानुभयो र अब युगौसम्म इन्द्रको सान्निध्यमा बसेर पुरा अष्टाङ्ग आयुर्वेदको अध्ययन गरेर आउनुभयो। अहिले भर्खरै आउँदाखेरि डाक्टर साहब बालरोग विशेषज्ञ हुनुहुन्छ भन्नुभयो नि। हो, परापूर्व कालमा आयुर्वेदका 8 अङ्ग थिए। 8 लिम्बिक प्र्याक्टिस अफ आयुर्वेद हामी भन्छौँ। त्यसमा काया चिकित्सा, अहिलेको इन्टर्नल मेडिसिन भनौँ, त्यसपछि कौमारभृत्य, आयुर्वेदको पेडियाट्रिक्स, अहिलेको पेडियाट्रिक्स भनौँ, जसको एक्सपर्ट म आफै हुँ। त्यसपछि कौमारभृत्य शल्य, सर्जरी, आयुर्वेदमा शल्य तन्त्र भन्छ, सर्जरी। त्यसपछि शलाक्य तन्त्र, ENT, आई एन्ड डेन्टिस्ट्री, हाम्रो आफ्नो पनि अफ्थाल्मोलोजी, डेन्टिस्ट्री छ। त्यसपछि तपाईँको भूतविद्या, भूतविद्या भनेको डेमोनोलोजी, डेमोनोलोजी भनेको अहिलेको माइक्रो अर्गानिजमसँग तुलना गर्न सक्छौँ। अहिलेको ब्याक्टेरिया, भाइरस, त्यो सब त्यो अन्तर्गत आउँछ। त्यसको अलावा पनि हाम्रो फिलोसफीले विचार गर्ने एउटा के भन्छ नि अदृश्य आत्माहरू, त्यसको भूतविद्यामा। त्यसपछि अर्को बडा राम्रो सुन्दर पक्ष छ जरा चिकित्सा। जरा चिकित्सा भनेको हामीले बुढै नहुन दिने, एन्टी एजिङ थेरापी भन्छ। र अहिले एकदम लोकप्रिय भइरहेछ। एन्टी अक्सिडेन्टहरूको कुरा वेस्टले गरिराखेको छ, त्यो सब आयुर्वेदमा चर्चा भएको छ पहिला। त्यसपछि अर्को छ के अरे बाजीकरण, त्यसपछि रसायन चिकित्सा। बाजीकरण भनेको एफ्रोडिजियक, नपुंसकता फर द इन्फर्टिलिटी। इन्फर्टिलिटी, मेल इन्फर्टिलिटी पनि हुन्छ, फिमेल इन्फर्टिलिटी पनि हुन्छ। त्यसलाई, र यसमा इन्फर्टिलिटी मात्रै चेक गर्ने होइन, कसरी गुड प्रोजेनी दिने भन्ने चर्चा पनि यो विधामा, बाजीकरण विधामा भएको हो। त्यसपछि रसायन तन्त्रमा अहिले जुन हामी गऱ्यौँ नि कि बुढ्यौली आउन नदिने, शरीरलाई चुस्त दुरुस्त राख, यसरी 8 प्रकारको थियो। र उहाँ आइसकेपछि मृत्यु लोकमा त्यही अनुसारको प्रचार प्रसार गर्नुभयो र त्यति बेला भएका रोग व्याधिलाई नाश गर्नुभयो। अ काइन्ड अफ अहिलेको जुन हामी कोभिड पेन्डेमिक क्रस गऱ्यौँ नि, त्यस्तै पेन्डेमिक त्यति बेला भएको थियो र भारद्वाज महर्षिको टिमले त्यति बेला म्यानेजमेन्ट गर्नुभएको थियो। र त्यही बेलादेखि बिस्तारै क्रमशः आयुर्वेदको उत्थान हुँदै गयो। र एउटा यस्तो अवस्था थियो
कि यो पूर्वीय सभ्यतामा आयुर्वेदको स्वर्णिम योग थियो। आयुर्वेदले गर्न नसक्ने केही थिएन, अगाडि हामीमा गर्छ म्याडम। डाक्टर साहब भर्खरै जुन सुन्यौँ नि त्यो सुन्दाखेरि आफैलाई पनि कति मजा आयो जे हामीहरूको ओरिजिन भनेर सुन्दाखेरि रमाइलो पनि लाग्यो, यथार्थ पनि छ, सबै कुरा हुँदै पनि आजको दिनमा किन आयुर्वेद अलिकति सफर गरिराखेको र हामीले चाहे जस्तो हुन नसकेको त? म्याडम यसको कारणहरू त धेरै छ, तर एकाडेमिसियन मैले दुईवटा कारण त्यसबाट मैले निकालेको। एउटा यो आयुर्वेदको एउटा भनौँ न ओरिजिन नेपाल र भारत, जसलाई हामी पूर्वीय सभ्यता भन्छौँ, र यो दुईटै पोलिटिकली भायोलेन्समा फँसे। मुख्य रूपले भारत फँसे। भारतमा मुगल अट्याक भयो, त्यसपछि यो के भन्छ अङ्ग्रेजहरूको भयो, वर्षौँ वर्ष राज्य गरे। हामी त त्योबाट अछुन्न रह्यो र आयुर्वेदको जति निधिहरू छ नेपालले बचाएर राखेको थियो त्यो बेला। हामीलाई कतिलाई थाहा छ छैन, किनभने हाम्रो बारेमा पनि थाहा छैन। आयुर्वेदको यस्तो रिच हेरिटेज नेपालसँग छ। आयुर्वेदको बालरोग नेपालले कन्ट्रिब्युट गरेको हो। इन्डियामा बालरोग प्राप्त थिएन। काश्यप संहिता हाम्रो नेपालको राजगुरु पण्डित हेमराज शर्माको नाम यहाँहरूले यदि सुन्नुभएको छ भने उहाँ हाम्रो आदरणीय हुनुहुन्थ्यो। उहाँले काश्यप संहिताको ओरिजिन गर्नुभएको थियो, जो त्यति बेला तत्काल केशर पुस्तकालयमा थियो र त्यहाँबाट उहाँले लिएर बाहिर एक्सप्रेड गर्नुभयो। त्यस्तै भारतमा यो विभिन्न इम्पायरहरूको कारणले गर्दाखेरि आयुर्वेदलाई त्यहाँ डोमिनेस मुगलहरू आए, युनानी मेडिसिनलाई माथि ल्याए। इङ्ग्लिसहरू आए, इङ्ग्लिस मेडिसिनलाई वेस्ट मेडिसिन, अथवा चाइनामा गएको थियो, चाइनामा त एलोप्याथी भन्दैन, वेस्ट मेडिसिन भन्छ। त्यो वेस्ट मेडिसिनलाई उहाँहरूले फ्लोरिस गर्नुभयो र बिस्तारै आयुर्वेदलाई दबाउँदै गयो। र जो पनि हुन्छ राज्यको प्रायोरिटीमा कोही पर्दैन भने त त्यो बिस्तारै बिस्तारै सुसुप्त अवस्थामा पुग्दै जान्छ। त्यस्तै यहाँ त त्यस्तो अवस्था त थिएन। हामी त कसैबाट रुल थिएन, हाम्रो आफ्नो रुलिङ थियो र हामीलाई भन्छौँ आयुर्वेदको स्वर्णिम युग लिच्छवी काल थियो। लिच्छवी कालमा आयुर्वेदको स्वर्णिम युग थियो। त्यति बेला ग्रामै थियो, वैद्य ग्राम। अहिले पनि काठमाडौँमा एउटा थरै नेवारहरूको छ वैद्य। दे आर रेस्पोन्सिबल फर द के भन्छ हेल्थ अफ द पिपुल एन्ड दे आर रेस्पोन्सिबल फर द ट्रिटमेन्ट। त्यही भएर हामीसँग त्यो ट्रेडिसनमै आयुर्वेद बसेको जस्तो हाम्रो बुझाइ छ। हजुर डाक्टर साहब, तपाईँसँग एकदमै रोचक कुराकानीहरू भइरहेछ। हाम्रो दर्शकहरूले पनि अवश्य पनि धेरै चिजहरू जानकारी पाइरहनु भएको छ, इन्ट्रेस्टिङ कुराहरू। यति बेला एउटा सानो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि हामी डाक्टर शिवमङ्गल दाससँग फेरि शिवमङ्गल प्रसादसँग फेरि हामी कुराकानी अगाडि बढाउनेछौँ। यो छोटो ब्रेकपछि पुनः स्वागत छ ग्यालेक्सी दिस मर्निङ लाइभमा र आज हामी डाक्टर शिवमङ्गल प्रसादजीसँग कुराकानीको क्रममा छौँ। हामीले आयुर्वेदको हिस्ट्रीको बारेमा कुराकानी गऱ्यौँ र कसरी अब यो मोडर्न मेडिकल अथवा राज्यले अलिकति वास्ता नगर्दाखेरि आजको दिन हामी यहाँ छौँ भन्ने भयो भने अहिले भर्खरै यो गएको पेन्डेमिकले पनि आयुर्वेदको महत्त्व त अर्कै रहेछ है भन्ने खालको भएको भएर अब हामी नेपालकै कुरा गर्दा हामी नेपाली अलिकति बढी अवेर भएको हो डाक्टर साहब? एकदम अभियसली, एकदम कुन रूपमा अवेर छ? कुन रूपमा भन्दाखेरि यसलाई हामी एउटा विकल्पको रूपमा हेऱ्यौँ। वेस्ट मेडिसिनको जुन हामी हेरिराखेका हुन्थ्यौँ, कसरी हामी ट्र्याप भएको थियौँ एउटा उसमा। वेस्ट मेडिसिनका केही राम्रा पक्ष पनि छ, त्यसलाई हामी डिनाइ गर्न सक्दैनौँ। लाइफ सपोर्टिभ मेजर्सहरू, इमर्जेन्सी मेडिसिन्सहरू वेस्ट मेडिसिनमा छ। सर्जिकल प्रोसिडर्सहरू छ, आयुर्वेदमा पनि थिए, कालक्रमले हराइसकेको छ। अब हराइसकेको चिजलाई त हामी फेरि रिभाइभ गर्नु पर्यो। रिभाइभ नहुन्जेलसम्म त सपोर्ट त लिनु पर्यो। त्यसमा ब्युटी छ यो मोडर्न मेडिसिनको, कसैले नकार्न सक्दैन। तर आयुर्वेदको पनि आफ्नो ब्युटी थियो। जस्तै एउटा सिम्पल एक्जाम्पल दिन्छु, गुडुची गुर्जो भन्छौँ हामी, संस्कृतमा अमृता भन्छ त्यसलाई। अमृता, गुडुची। अमृता भनेको त्यो कहिल्यै नमर्ने, अमृत, इट्स के भन्छ सिनोनिम्स अफ अमृत। त्योसँग त्यो यस्तो प्लान्ट हो, हामी कतिले जानेका थिएनौँ, तर यसको यस्तो मार्केटिङ भयो कि मैले त सपनामा पनि चिताएको थिएन। यो के भन्छ डिमार्टहरूमा पनि, भाटबटेनीमा पनि गुडुची, सानो सानो चिया पसल के भन्छ गुडुची चियै पाउन थालेको थियो त हो नि। यो के हो त, यो मार्केटेड अफ आयुर्वेद भयो नि त। यो डिमान्ड अफ द एज भयो, त्यो पेन्डेमिकको डिमान्ड थियो। र खुसीका साथ भन्नुपर्छ
हामीले प्रोटोकल गाइडलाइन बनाउँदाखेरि गुडुची वान अफ द मेन इन्ग्रिडियन्ट थियो, त्यसमा राखेका छौँ। यसरी जुन आयो अनि नेपाली जनताको त त्यो गुडुची त सबैको कान्ला कान्लामा होइन, बारी बारीमा, बगैँचा बगैँचामा उम्रिने झाड हो त्यो। त्यो तराईदेखि हिमाल पहाड सबैतिर पाउने हो, आफ्नो रिसोर्सेस पाउनु भयो। र आयुर्वेदलाई हामीले यसरी जोड्यौँ प्रोटोकल गाइडलाइन बनाउँदाखेरि, किचन आयुर्वेद हामीले त्यहाँ सुरु गरिदियौँ। हामी नेपालीको किचन यति राम्रो हाम्रो पुर्खाहरूले एउटा कन्सेप्ट दिनुभएको छ, त्यो किचन अनुसार हामी चल्यो भने त हामी बिरामी नै हुँदैन है। मैले त्यही किचनबाट निकाले बेसार, त्यही किचनबाट अदुवा, त्यही किचनबाट दालचिनी, त्यही किचनबाट लसुन, त्यही किचनबाट जिरा, अनि यो सबैको। अनि हामीले पूजा गर्ने, हामी तुलसीको मोठ नभएको कुनै नेपालीको घर छ र? हिन्दूहरूको, जुन हिन्दूहरूको घरमा तुलसीको मोठ हुँदैन भने अपवित्रता गनिन्छ। त्यो त लाइफ सेभिङ प्लान्ट हो, त्यही भएर हाम्रो पुर्खाहरूले घरको दैलामा लगा भनेर एउटा हामीलाई सिकाउनु भयो। र त्यसलाई बिहान हामी त त्यसलाई रिचुअलसँग जोडिदिउँ, ट्रेडिसनसँग। तुलसीमा जल चढाउने, म एज ए साइन्सको विद्यार्थी, आयुर्वेद साइन्स हो, यो मिथ होइन। र आयुर्वेद बियोन्ड द रिलिजन, आयुर्वेद हिन्दूको मात्रै होइन, यो सनातन चिकित्सा पद्धति हो, पुरै संसारको लागि, फर द वर्ल्ड, फर द युनिभर्स छ। तुलसीमा हामी जल चढाउँछौँ किन? हेर्नुहोस् त, तुलसी रोप्ने दिन, तुलसी गोड्ने दिन, विवाह गर्ने दिन, तुलसी विवाह, हामी कति प्लान्टसँग सामञ्जस्य जोडिराखेको छौँ। हामीले हामीलाई वनस्पतिसँग पनि जोडिराखेको छौँ। यो हामी मात्रै हाम्रो जिउने अधिकार होइन, हामी त लिभिङ विथ द युनिभर्स हाम्रो कन्सेप्ट हो नि त। वसुधैव कुटुम्बकम, जे जति आँखाले जति कीट पतङ्ग प्राणीहरू जुन देख्छौँ तिनीहरू हाम्रो लागि हो र हामी पनि तिनीहरूको लागि हो। हामी तुलसीबाट स्वास्थ्य प्राप्त गर्छौँ, त्यही भएर हामीले त्यसलाई धर्मको रूपमा मान्थ्यौँ। र धर्मसँग त सबै डराउँछ, भिरु हुन्छ, तुलसी छुनु हुँदैन, तुलसीमा फोहोर चिज राख्नु हुँदैन। हो यस्तै गुडुचीलाई पनि अहिले गर्यो, गुडुची जङ्गल झाडीमा हुनेलाई गमलामा ल्याएर लगायौँ, छतमा लगायौँ। मैले मका आउनुहुन्छ पेसेन्टहरू भन्नुहुन्छ, सर मैले त छतमा गुडुची लगाएको छु, त्यसलाई खाँदा कसरी हुन्छ? अनि आफ्नो ओन कल्टिभेसन हो नि त, त्यो त अब खेतमा लगाएको गुडुची र गमलाको लगाएको गुडुचीमा क्वालिटी त फरक हुन्छ केही न केही, तर पायौँ न त पायौँ। यसरी गर्दाखेरि नेपाली समाज सचेत भए र त्यसमा सचेत हुनुको कारणमा यहाँहरू जस्तो मिडियाकर्मीको पनि अग्रणी रोल रह्यो। आयुर्वेद त्यति बेला पेन्डेमिकमा हरेक टिभीले, हरेक के अरे रेडियोले, एफएमहरूले सबैले बजाउने गर्यो। साथसाथै हाम्रो कलाकारहरू पनि आएर, हरिवंशाचार्य, मदन कृष्ण आफै म त गुडुचीको चिया खाँदैछु, यो गर्दैछु भन्दाखेरि त्यो पछाडि आयुर्वेद थियो। त्यसको पछाडि छायामा, पर्दा पछाडि हामी थियौँ र हामीलाई एउटा गौरव अनुभूति भइराखेको थियो। हजुर डाक्टर साहब, मैले अब तपाईँको कुराबाट बुझ्दाखेरि प्रकृतिले आफू यो संसारको सृष्टिको सृजना गर्दाखेरि नै हामीहरूलाई चाहिन सक्ने, स्वस्थ रहनको लागि चाहिन सक्ने सबै चिज पनि सँगसँगै सृजना गरिदिएको हो। र त्यसलाई पहिलेका मानिसहरूले जति बुझेका थिए, पछि हामी यो आधुनिकीकरणको दौडधुपमा लाग्दाखेरि, बजारीकरणको उसमा लाग्दाखेरि कृत्रिम चिजहरूको चाहिँ बढी खोजी गर्न थाल्यो र ती चिजहरू लोप हुँदै गए, हराउँदै गए भन्ने बुझ्नु पर्यो होइन? यस्तो चाहिँ किन भयो त? यो हुनुको पछाडिको कारण चाहिँ के हो? अब यो के हुन्छ नि, मानवको स्वभाव, सबै मानवको त स्वभाव नभनौँ, मानवमा पनि डिफ्रेन्ट लेयर्स हुन्छ। हामी पशुत्व, देवत्व भन्छौँ। यो लाइफको जर्नी जुन हुन्छ मानवताको, म त योको एक्सपर्ट भएको हुनाले पनि त्यहाँ छ। हामी एनिमल लेभलमा त्यो प्राणीलाई एनिमल लेभलको प्राणी भन्छ कि देयर द ब्युटिफुल श्लोक, आहार निद्रा भयम मैथुनञ्च सामान्यमे तत् पशुभि नरानाम बुधिर्हि तेषाम धिको वितेशो बुधिर्विहीन पशुभि समाना। एनिमल इन्स्टिङ्क्ट किनभने जनावरलाई पनि खाना, निद्रा, भय, कसैबाट सुरक्षा र आफ्नो सन्तान उत्पादन गर्ने यो बेसिक इन्स्टिङ्क्ट त पशुमा पनि छ, हामी पनि छ। हामी त्यतिकै लागि जियो भने त्यसलाई हामी पशु जीवन भन्छौँ। त्यसबाट अलिकति माथि बुट्यो भने त ग्रेट ह्युमन भन्छौँ, महामानव भन्छौँ। महामानव जस्तै हाम्रो लिडर्सहरूलाई लिन सक्छौँ, महात्माहरूलाई लिन सक्छौँ। आफ्नो दुःख मात्रै होइन, सबैको दुःख हेर्ने, त्यसलाई महामानव लियो। त्योभन्दा पनि माथि उठ्यो भने देवत्व भन्यो। देवता अहिले भर्खर कुरा गऱ्यो, इन्द्र, दश। हाम्रोमा त एउटा आइडियोलोजी छ नि त,
सरस्वती दुर्गा यिनको हाम्रो त एउटा रूप त छ नि त ओ त्यो लेभलमा हो त्यो पनि होइन म्याडम त्योभन्दा पनि माथि हो हाम्रो त उद्देश्य अयमेव परमो धर्म यद योगेन आत्मदर्शनम हामी त जहाँबाट आएको थियो त्यहाँ जाने हो हाम्रो अल्टिमेट गोल त परमात्मामा विलिन हुने हो निर्वाण प्राप्त गर्ने हो मोक्ष प्राप्त गर्ने हो यहाँ बसेर दुकान चलाउने होइन हामी वास्तविक स्वरूपमा जाने हो त्यसकारण यी लेभलहरू जब हामी उठ्दै जान्छौँ नि म्याडम हो त्यहाँ हाम्रो के हुन्छ भनेदेखि हाम्रो हरेक चिजहरू क्लियर हुँदै जान्छ हाम्रो सरी मिजरिज द पेन त्यो सब बिस्तारै बिस्तारै हामी माथि उठ्दै जान्छौँ र अन्तिम अवस्था हाम्रो पेनलेस अवस्था हो जसलाई हामी स्वस्थ भन्छौँ आयुर्वेदको भाषामा कम्प्लिट स्वस्थ त्यसलाई भन्छ जसले निर्वाण प्राप्त गर्यो डाक्टर साहब मलाई अहिले ठ्याक्क यसमा जोड्न मन लाग्यो जुन अघि नै यहाँले कुरा गर्दाखेरि भन्नुभयो कि आयुर्वेदमा यस्तो शक्ति छ जुनले हामीलाई विलिन गर्न पनि सिकाउँछ अब यी हामीले अहिले बाँचिरहेको जीवन त पशुले पनि बाँच्न सक्छ होइन र हामी महामानव हुनलाई सबै चिज हामीसँग छ भन्दै गर्दा अहिले हामीले कतिजना देख्छौँ नि जसलाई हामीले गुरु भनेर फलो गर्छौँ विभिन्न नाम नै लिनु पर्यो भने पनि धेरैजना जसले फलो गर्नुहुन्छ उहाँहरूको प्रिचिङहरू सुन्नुहुन्छ भनेपछि उहाँहरू चाहिँ एक स्टेप माथि अलिकति महामानव अथवा अलिकति मोक्ष प्राप्त गर्ने बाटोमा पुग्नु भएका मानिसहरू भन्दाखेरि फरक नपर्ला एकदम फरक पर्दैन हामीलाई 2 जनाले सुन्न आउँदैन उहाँहरूलाई 1000ले सुनिरहेछ लाखौँले सुनिरहेछ फलो गरिरहेका छ भनेपछि अवश्य हामीभन्दा उहाँहरू अलि फरक हुनुहुन्छ अनि डाक्टर साहब एकातिर के भन्यो भने यो आयुर्वेद यो प्राकृतिक चिकित्सा पद्धतिबाट चाहिँ मान्छे चाहिँ अझ मरि पनि हुनसक्छ भनियो अर्कोतिर चाहिँ फेरि अन्तिम उद्देश्य भने चाहिँ शून्यमा ब्रह्ममा विलिन हुने भनियो यो दुईटाको विरोधाभास जस्तो भएन यो यसो के हुन्छ अलिकति यो प्रिन्सिपली दुईटै एउटै छ किनभने आयुर्वेदको पनि उद्देश्य मोक्ष प्राप्त गर्नु नै हो आयुर्वेदको बेसिक फन्डामेन्ट्स यो संसारमा जन्म लिनु नै दुःख हो किन मैले पहिले भने आयुर्वेद पूर्वीय सभ्यतामा आधारित चिकित्सा पद्धति हो र त्यसको हरेक चिज त्यहाँबाट बेसिक कन्सेप्टको रूपमा लिएको छ र पुनर्जन्म दुःख हो र त्यो रिबर्थ साइकल जुन भन्छ नि ब्रेकिङ अफ द रिबर्थ साइकल नै कम्प्लिट स्वास्थ्य हो र अहिले जुन WHO ले जुन डिफिनेसन दिएको छ स्वास्थ्यको आयुर्वेदको अनुसार त्यो कम्प्लिट स्वास्थ्यको डिफिनेसन होइन WHO ले अहिले ब्राकेटमा राखेको छ त्यसलाई आयुर्वेदले भनेछ समदोष समाग्निश्च समधातु मलक्रिया प्रसन्न आत्मा इन्द्रिय मन स्वस्थ इत्यभिधीयते समदोष बेसिक दोषिक लेभल जो फिजिकल लेभलमा भयो मेन्टल लेभलमा भयो इमोसनल लेभलमा भयो अनि ब्राकेटमा WHO को स्पिरिचुअल लेभल अहिले ब्राकेट गरेको छ आयुर्वेदले त स्वस्थ इन्द्रिय मन अनि आत्मा पनि स्वस्थ हुनु पर्यो हाम्रो आफ्नो स्वयंको अनुभूति भएन भने त्यसलाई स्वस्थ भनिदैन र योगको निर्वाण आयुर्वेदको पूर्ण स्वस्थ एउटै चिज हो म्याडम कसैले त्यसलाई मोक्ष भनोस् कसैले त्यसलाई निर्वाण भनोस् आयुर्वेदले त्यसलाई पूर्ण स्वास्थ्य भन्छ आयुर्वेदको कल्पना संसारलाई पूर्ण स्वास्थ्य दिनु हो डाक्टर साहबसँग कुरा गर्दै जाँदा के रियलाइज भयो भने यो समय त अति नै छोटो भयो हामी त सुरुवातमा पनि पुगेको छैनौँ अहिले होइन कति धेरै कुरा जान्न बुझ्न अझै हामीसँग बाँकी रहेछ तर अब समयले गर्दा यसलाई अलिअलि अब अलिकति अहिलेको माहौलमा हामी फर्क्यौँ कस्तो भएको छ तुरुन्तै हाम्रो जमाना टिकटकको जमाना भइसकेको छ यसरी समय पेसेन्स मान्छेसँग छैन केही भइहाल्यो तुरुन्तै औषधि खायो तुरुन्तै मोडर्न मेडिकल साइन्सको हेल्प खोज्यो किनकि आयुर्वेदले त अलिकति समय लगाउँछ निरन्तर रूपमा गर्नुपर्ने हुन्छ अनि यो हुँदाखेरि कतै आयुर्वेद पद्धतिको मार्केटिङ त्यति परापूर्व कालदेखि भए तापनि हामीले कमी भएको हो कि हाम्रो अवेरनेस भन्ने फिल हुन्छ भने अहिले आएर यस्तो छ्यापछ्याप्ती जुन छ यो मोडर्न मेडिसिन यससँग हामी आबद्ध भएर दुईटै सिमल्टेनियसली हिँड्न सकिने छ कि छैन यसलाई गराउन सकिन्छ कि सकिँदैन राम्रो कुरा उठाउनु भयो गभर्मेन्ट यसकोमा चिन्तनशील भएको मैले पाएको छु स्वास्थ्य मन्त्रालयले एउटा टास्क फोर्स कमिटी बनाएको थियो एउटा टाइममा श्रद्धेय गिरिराज मणि पोखरेलजी स्वास्थ्य मन्त्री हुँदाखेरि र त्यसको एउटा मेम्बरको रूपमा म पनि थिएँ कसरी इन्टिग्रेसन गरेर लैजाने त
र हाम्रो एउटा थियो कि बेसिक लेभलमा इन्टिग्रेसन गरौँ, प्राइमरी लेभलमा इन्टिग्रेसन गरौँ, टर्सियरी लेभलमा नगरौँ। टर्सियरी लेभलमा स्वतन्त्र छोडौँ, इन्डिपेन्डेन्ट छोडौँ, आफ्नो त्यहाँ इनोभेसन्सको कुरा हुन्छ, यो गरेर लग्यो भने बेटर हुन्छ। किन पब्लिकको चोइस, किनभने हामी त अब खुद्रा पसलबाट त भाटबटेनीमा आइसक्यो नि, डिमार्टमा आइसक्यो नि। हामीलाई पहिला चियापत्ती खुर्सानी किन्दा अलग अलग पसलमा जानु पर्थ्यो, अहिले एउटै पसल छ। र धेरै कन्ट्रीमा यस्तो प्र्याक्टिस छ। म चाइनामा गएको थिएँ करिब 2015मा, 1.5-2 महिना बस्ने मौका पनि पाएँ। विभिन्न युनिभर्सिटिजहरू घुम्ने मौका पनि। त्यहाँ अम्ब्रेला सिस्टम छ, हो त, एउटैमा हरेक त्यहाँ के एभाइलेबल छ। र एउटा ब्युटी के भनौँ, चाइनाले गरेको ब्युटी, उसको आफ्नो जुन ट्रेडिसनल सिस्टम, चाइनिज सिस्टम अफ मेडिसिन छ नि, त्यसको आफ्नो नेसनल थेरापी हो। पहिला त्यहाँको पब्लिकले त्यसमा क्रस गर्नुपर्छ। ट्रेडिसनल सिस्टम मेडिसिनले नगर्न सकेको कामलाई मात्रै वेस्ट मेडिसिनमा पठाउँछ, अथवा त्यहाँबाट हुने हो भने किन बेकारमा फजुल खर्च गर्ने हो। त्यस्तै यहाँ पनि हाम्रो उद्देश्य छ। किन हाम्रो छ नि, यदि लागेको रुघा घरको बेसार दालचिनी अनि त्यो पकाएर खाएर निको हुन्छ भने म किन त्यो कफ सिरप किन्न जाने। हो त, पब्लिकलाई त्यहाँ काउन्सिल गरिदियो भने चाहिँ किचनमै छ नि त, त्यहाँबाट यस्तो लेभलको गर्न सकिन्छ त्यो हो। र यसको लागि त म्याडम सबभन्दा ठुलो कुरो प्यारालेल ग्रोथ गर्नुपर्छ राज्यले। त्यो मैले देखेको छु चाइनिजमा। तपाईँ बेजिङको ट्रेडिसनल इन्स्टिच्युट अफ ट्रेडिसनल मेडिसिन जुन बेजिङको छ, त्यहाँ मैले अलिकति पनि भेदभाव पाइनँ त्यो वेस्टको र त्यसकोमा। एकदम प्यारालेली डेभलप गरेको छ, चाहे त्यो इनोभेसनको उसमा होस्, रिसर्च आफ्नो ठुल्ठुलो ल्याब्सहरू छ। मलाई त सबभन्दा ताजुब लाग्यो 15मा एर्सा गुम्बा त्यति बेला अनेस्टली मैले देखेको थिएन। मैले चाइनाको वाङफुची जुन वाकिङ स्ट्रिट छ, त्यहाँको एउटा के भन्छ ट्रेडिसनल मेडिसिनको सपमा पाएँ प्रोसेसिङ गरेर। अनि खोज्दै जाँदाखेरि तिब्बतबाट ल्याएको, नेपालबाट ल्याएको भन्यो। म त्यति बेला आँसु मात्रै नझरेको हो। हाम्रो यहाँ आउँछ, हामीले केही गर्न सक्दैनौँ भन्ने कुरो, यी चिजहरूलाई हामीले गऱ्यौँ भने म्याडम बहुत हुन्छ। अहिले खुसीको कुरो छ, 8वटा 15 अहिले त 12वटा इन्स्टिट्युसन्सहरू, आङ्गिक चिकित्सा शास्त्र अध्ययन संस्थानको आङ्गिक क्याम्पस अनि के अरे प्रतिष्ठानहरू गरेर त वेस्ट मेडिसिनमा त धेरै इन्स्टिट्युसन्सहरू आइसक्यो नि। राज्यको खर्बौँको लगानी छ भनौँ न, आयुर्वेद शिक्षामा राज्यको कति लगानी छ। म क्याम्पस चिफ भएको 4 वर्ष कम्प्लिट गरेको छु। मलाई त त्यस्तो लाग्दैन। मैले त करोडको लागि हात पसार्नुपर्छ। अनि कसरी हामी एक्सपेक्टेसन गर्न सक्छौँ आयुर्वेदले केही गरेन भन्ने कुरो। एकदमै सही कुरा गर्नुभयो डाक्टर साहब। भने हामी चाहिँ त्यो सायद त्यो कस्तुरी मृग जस्तो भयौँ कि एकदम वासनाभित्र आफूभित्र छौँ, कहाँबाट आयो भनेर जङ्गल भौतारिरहेको छौँ। एकदम सर। अब हामी कार्यक्रमको समयले हामीलाई अलिअलि घचघचाइरहेको हुनाले म तपाईँको यो जुन आयुर्वेदिक क्याम्पस छ यसको बारेमा बताइदिनुहोस् न। कति मान्छे पढ्न आउने, कतिको रुचि लिनु भएको छ मान्छेहरूले, त्यो जागरुकता कस्तो छ, यो क्याम्पसको बारेमा बताइदिनुहोस्। थ्याङ्क यू ब्रिजेश सर। यो आयुर्वेद क्याम्पस कीर्तिपुर चिकित्सा शिक्षा हामीसँग जसरी त्रिभुवन विश्वविद्यालयको अब्जेक्टिभ छ त्यस्तै हाम्रो पनि छ। एजुकेसन, एकाडेमिक, सर्भिस एन्ड इनोभेसन, रिसर्च। आयुर्वेद क्याम्पस पनि यो तिनटै लिएर अगाडि बढिरहेको छ। आयुर्वेद क्याम्पसको वास्तविक स्थापना नेपालमा पहिलो प्राविधिक शिक्षालयको रूपमा भएको तपाईँको 1985मा 1985 विक्रम सम्वतमा चन्द्र शमशेरको पालामा रानी पोखरी संस्कृत पाठशालामा राजकीय आयुर्वेद विद्यालयको स्थापना भएको थियो र त्यहाँबाट पढाइ सुरु भएको। त्यति बेला 2 वर्षको वैद्य विनोद, वैद्य भूषण र वैद्य रत्न भनेर पढाइदिन्थ्यो। 2 वर्षको कोर्स थियो। त्यसपछि तपाईँको त्यो पाठशालालाई सारियो र स्वास्थ्य मन्त्रालय अन्तर्गत गर्यो र त्यति बेला आयुर्वेद माध्यमा, आयुर्वेद शास्त्री र आयुर्वेद आचार्यको आचार्यसम्मको पढाइ हुन्थ्यो त्यति बेला। ती कोर्सलाई जब यो किन यसरी भयो भने जो कमजोर हुन्छ त्यसलाई दबाउँदै घचेड्दै लान्छ। वेस्ट मेडिसिनको प्रभाव नेपालमा आइसकेको थियो। अनि तपाईँको 2029 सालमा नरदेवीमा जो अहिले आयुर्वेद चिकित्सालय नरदेवी छ त्यही थियो आयुर्वेद विद्यालय पनि। त्यो 29 सालमा नयाँ शिक्षा योजना लागू भइसकेपछि चिकित्सा शास्त्र अध्ययन संस्थानको स्थापना भयो। वेस्ट मेडिसिन
अन्तर्गत त्यति बेला CMA लेभलको अनमी लेभलको पढाइ हुन्थ्यो। हाम्रोमा आचार्यसम्मको पढाइ हुन्थ्यो। आचार्य भनेको मास्टर लेभल, शास्त्री भनेको ब्याचलर लेभल, त्यतिसम्मको पढाइ हुनेलाई तह झरुवा गरियो, डिक्लाइन गर्यो र त्यहाँ ल्यायो केमा त प्रोफेन्सी सर्टिफिकेट लेभलमा। प्रोफेन्सी सर्टिफिकेट लेभलको पढाइ आयुर्वेदको पनि, चिकित्सा शास्त्रको पनि, वेस्ट मेडिसिनको र नर्सिङको, यो तीनटैको र आयुर्वेद क्याम्पस चिकित्सा शास्त्र अध्ययन संस्थानको आङ्गिक क्याम्पसको रूपमा त्यति बेला 3टा विधाबाट चिकित्सा शास्त्र अध्ययन संस्थानको सुरुवात भएको एउटा चिकित्सा मेडिसिन जो महाराजगञ्ज मेडिकल क्याम्पस छ र आयुर्वेद क्याम्पस जो त्यति बेला नरदेवीमै थियो र नर्सिङ क्याम्पस जो बौद्धमा थियो, पछि ट्रान्सफर गरेर के अरे हाम्रो महाराजगञ्जमा ल्यायो। हामीलाई पनि एउटा सानो टुक्रा एरिया महाराजगञ्ज परिसरमा दिएको थियो। म विद्यार्थी हुँदाखेरि त्यहाँ हाम्रो एउटा बोर्ड पनि थियो, आयुर्वेद क्याम्पस भवन निर्माण स्थल। पछि हामीलाई त्यहाँबाट पनि कीर्तिपुरको डाँडोमा पठाइयो। अब त्यसको इतिहासतर्फ नजाउँ। यसरी हुँदाखेरि 29 सालमा प्रोफेन्सी सर्टिफिकेट सुरु गऱ्यौँ। 2030 सालदेखि पढाइ सुरु भएको हो, पुरानो के शिक्षालाई हटाएर नयाँ शिक्षामा। त्यसपछि हुँदाहुँदै 2044 सालमा फेरि हाम्रो स्नातक लेभलको पढाइ गर्ने भनेर डिसिजन भयो। तर इन्फ्रास्ट्रक्चर केही थिएन, टिचर केही थिएन, एकदम मिनिमम इन्फ्रास्ट्रक्चर भनेको नेपाल सरकारले बनाइदिएको त्यही नरदेवीको अस्पताल 2044 सालमा सुरु भयो। त्यति बेला म विद्यार्थी थिएँ त्यहाँ, सेकेन्ड इयरमा प्रमाणपत्र तह। अनि त्यो 2 वर्ष चल्यो। 44-45 दुईटा ब्याच लिन सक्यो, 46 मा लिएन। त्यही बिचमा मेरो क्लियर भयो, मैले कोलम्बो प्लान पाएँ, म इन्डिया पढ्न गएँ ग्वालियरमा जीवाजी युनिभर्सिटी। अनि त्यो 44 मा चलाएको 46 मा बन्द भयो। अनि जो प्रोफेन्सी सर्टिफिकेट 30 सालदेखि चलिरहेको थियो त्यसलाई पनि त्रिभुवन विश्वविद्यालयले एउटा नीति ल्यायो, सर्टिफिकेट लेभल प्रोफेन्सी सर्टिफिकेट फेज आउट गर्ने भनेर CTBT को उदय भयो। त्यहाँ CTBT पठाउने भने हाम्रो क्याम्पस खाली भयो र 5 वर्ष विदाउट एनी एकाडेमिक एक्टिभिटी हामीले चलायौँ। 5 वर्ष घाम तापेर तलब खायौँ। त्यसपछि 53 सालमा फेरि BAMS को पढाइ सुरु भयो। 5 वर्ष 5.5 वर्ष कोर्स बन्यो। त्यो अहिलेसम्म कन्टिन्युटी छ। यो आयुर्वेदको एउटा राम्रो गुड पक्ष भनौँ। अहिले हिजो मात्रै हामीले 26औं ब्याच 26th ब्याच BAMS को लाई हिजो ओरिएन्टेसन प्रोग्राम थियो। आजबाट उनीहरूको क्लास हुन्छ। एउटा यो पाटो छ र यसमा तपाईको 53 सालमा 15 सिटबाट सुरु गर्यो। 66 सालमा आएर त्यो 20 सिटमा गरियो। त्यसपछि 70 को इरामा आएर तपाईको 30 सिटमा गरियो र जब म क्याम्पसी भएर आएँ अब यसरी हुँदैन, त्रिभुवन विश्वविद्यालयले पनि आफ्नो रिसोर्सेसहरू डेभलप गर्नुहोस्। अनि त्यति बेला हामीले 40 सिटमा गयौँ। अहिले हामीसँग 40 सिट छ। त्यो 40 सिटमा 75% सिट स्कलरसिपको छ र 10% हामीसँग 10 सिट के भन्छ पेइङको छ। डाक्टर साहब, यो हिस्ट्री अलिकति दुःखद लाग्दो नै हिस्ट्री सुन्दै गर्दा पनि यहाँ जस्तो व्यक्तित्वले यो पद सम्हालेर बस्नु भएको छ, त्यो भनेको हामीले पनि अलिकति फ्युचर राम्रो छ है भनेर देख्न पनि सक्यौँ भने अझ बढी अवेरनेस फैलाउनको लागि हामी मिडियाकर्मीले के गर्न सकिन्छ हाम्रो तर्फबाट हामी त्यो पनि गर्छौँ। फेरि पनि यहाँको समयको लागि पुगेन समय भन्ने फिल हुँदाहुँदै पनि अब हामीलाई फेरि बाध्यता नै हो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब। तपाईँ आउनुभयो, हामी दङ्ग पर्यौँ। हाम्रो तर्फबाट तपाईँलाई एउटा सानो मायाको चिनो। थ्याङ्क यू डाक्टर साहब। एकदमै रोचक कुराकानीहरू भइरहेका थिए। कुरा अझै लम्ब्याउन सकिन्थ्यो समय भएको भएदेखि, तर हामीले अब यसलाई यतिमै छोट्याउनु पर्ने भएको छ। हामी एउटा सानो ब्रेक लिन्छौँ, हाम्रो पाहुनालाई बिदा गर्छौँ अनि त्यसपछि फेरि उपस्थित हुनेछौँ।